Oh my god! Wow! Hello guys, my name is Suman and welcome to my channel Techsuman. र आजको हामी यस भिडियोमा सिक्न गइरहेको छौं Habibi capcut एडिट जुन चाहिँ अहिले टिकटकमा निकै नै ट्रेन्ड रहेको छ र हामी आज सिक्न गइरहेको छौं यही भिडियोलाई capcut अथवा गुगलबाट कसरी बनाउन सकिन्छ भन्ने. सो विदाउट वेस्टिङ एनी मोर टाइम गाइस, लेट्स गो फर इट. चलिए शुरू करते हैं. सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले आफ्नो फोनमा सर्च बटनमा क्लिक गर्नु होला र सर्च गर्नु होला गुगल अथवा क्रोम र हजुरहरूले आफ्नो फोनमा गुगल अथवा क्रोम एपलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि हजुरहरूले सर्चमा क्लिक गर्नु होला र सर्चमा क्लिक गरिसकेपछि टाइप गर्नु होला Habibi capcut भनेर. यसरी Habibi capcut लेखेर टाइप गरिसकेपछि एकचोटि गोमा क्लिक गर्नु होला. फ्लोमा क्लिक गरिसकेपछि हजुरहरूले सुरुमा हेर्न सक्नुहुनेछ Habibi capcut भनेर जुन चाहिँ ह्यासट्यागमा आएको छ यसलाई एकचोटि प्रेस गर्नु होला अथवा क्लिक गर्नु होला. एकचोटि यसलाई प्रेस गरिसकेपछि हजुरहरूले एउटा के यस्तो क्रस गर्ने एउटा लोगो जस्तो आउँछ, हजुरहरूले एकचोटि यसलाई क्रस गर्नु होला. र क्रस गरिसकेपछि त्यहाँ हजुरहरूले रातो आइकनमा हेर्न सक्नुहुनेछ युज टेम्प्लेट इन capcut, यसलाई एकचोटि प्रेस गर्नु होला. र यो एकचोटि प्रेस गरिसकेपछि हजुरहरूको यस्तो इन्टरफेस ओपन हुन्छ र यो ओपन भइसकेपछि युज टेम्प्लेटमा क्लिक गर्नु होला र हेर्न सक्नुहुनेछ हजुरहरूको टेम्प्लेट ओपन भइसकेको छ. हजुरहरू भिडियो सेक्सनमा हुनुहुन्छ र 4 वटा हामीले फोटो एड गर्नुपर्ने हुन्छ. त्यसको लागि हजुरहरू सुरुमा फोटोजमा जानु होला र फोटोजमा गइसकेपछि हजुरहरूले आफ्नो रोल मोडल अथवा आफ्नो या आफ्नो साथीहरूको जस्तो सुकै फोटो पनि लिन सक्नुहुन्छ. हजुरहरूले 4 वटा फोटो एड गर्नु होला. फर्स्ट फोटोमा क्लिक गर्नु होला र एउटा आफ्नो फोटो र अर्को 2.3 लेखेकोमा क्लिक गर्नु होला र अर्को फोटो एड गर्नु होला र हो त्यहाँ थर्डमा आउँछ अर्को र फोर्थमा हजुरहरूले आफ्नो फोटो हाल्नु होला र नेक्स्टमा क्लिक गर्नु होला. यसरी नेक्स्टमा क्लिक गरिसकेपछि हजुरहरूको भिडियो रेडी भएर आउँछ, तर लोगो सहित आउँछ क्यापकटको. हजुरहरूले यसलाई विदाउट लोगो पनि सेभ गर्न सक्नुहुन्छ. यसको लागि हजुरहरूले एकचोटि एक्सपोर्टमा क्लिक गर्नु होला र एक्सपोर्टमा क्लिक गरिसकेपछि हजुरहरूले सुरुमा यो 2K 4K देखाएको हुन्छ अप्सन, यसमा एकचोटि क्लिक गर्नु होला र हजुरहरूको सुरुमा 1080p मा हुन्छ, यसलाई बढाएर 2K 4K मा गर्नु होला अनि मात्र हजुरको भिडियो HD मा सेभ हुन्छ. यसको लागि हजुरहरूले विदाउट वाटरमार्क सेभ गर्नको लागि यो माथि दिएको टिकटकमा लोगोमा क्लिक गर्नु होला र सेभमा अथवा एक्सपोर्टमा क्लिक गर्नु होला. यति गरिसकेपछि हजुरहरूको भिडियो सेभ हुन थाल्छ र एकचोटि भइसकेपछि डन देखाउँछ र हजुरहरूको भिडियो डाइरेक्टली ग्यालरीमा सेभ हुन्छ. र आजको लागि यति नै गाइस. आशा छ हजुरहरूलाई यो भिडियो बनाउन आइसकेको छ विदाउट वाटरमार्क. सो हजुरहरूले पनि यो भिडियो बनाउनु भएको छ भने डोन्ट फर्गेट टु अपलोड इट अन टिकटक. यो भिडियो टिकटकमा नै अहिले निकै ट्रेन्ड रहेको छ र हजुरहरूले पनि यो भिडियो हाल्नुभयो भने मिलियन्स अफ भ्युज र मिलियन्स अफ लाइक आउने चान्सेस रहेको छ. Oh my god! Wow! So thanks for watching my video till the end. And if you are new in my channel र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to like, comment, share and subscribe. Thanks for watching my video and thanks for all of your support. Jai Nepal.